सो टिकटक ब्यानको विषयलाई लिएर चाहिँ कति कुरा गर्नु कि होइन। सो टपिक चाहिँ टिकटक ब्यान इन नेपालवाला नै छ है। सो अब हजुरहरूले भाटा हान्नुहुन्छ जस्तै लाग्यो मलाई चाहिँ, सिरियसली नै है। सो भाटा चाहिँ नहान्नु होला है, अहिले चलिरहेको टिकटक ब्यान इन नेपाल हो। सो हे गाइस, यस SKsugamkhanal युट्युब एन्ड सोसियल प्लेटफर्म रिगार्डिङ सबैभन्दा छिटो लेटेस्ट न्युज एन्ड अपडेटहरू पाउनको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। अनि एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला। हजुरहरूको एउटा कमेन्टले चाहिँ मलाई एकदमै धेरै मोटिभेट मिल्ने नै छ है त। सो अहिलेको टाइममा चाहिँ धेरैले VPNहरू युज गर्नुभएको छ टिकटकको लागि। नेपालमा ब्यान भइसकेको छ वाइफाई, अनि पछि डाटाबाट चाहिँ टिकटक चलिरहेको छैन है। धेरैले चाहिँ VPN चाहिँ युज गरिराख्नु भएको छ। सो VPN चाहिँ युज नगर्नु होला है। तपाईँको प्राइभेसी, तपाईँको ब्याङ्क एकाउन्ट खाताहरू, अनि पछि हुन्छ नि त तपाईँको सेक्युरिटी हुन्छ नि, जुन आफूले सेक्युरिटी गरेर सेक्योर गरेर राख्नु भएको छ डकुमेन्ट्सहरू, धेरै ह्याक हुन सक्छ अरे भनेर धेरैले भन्नुभएको छ। VPN प्रयोग गरेर टिकटक चलाउनेहरू सावधान, यस्तो समस्या निम्तन सक्छ। टिकटक बन्द भए पनि अहिले विभिन्न उपाय प्रयोग गरी मानिसहरू टिकटक चलाइरहेका छन्। विशेष गरी VPN अर्थात् भर्चुअल प्राइभेट नेटवर्क प्रयोग गरेर टिकटक प्रयोग गर्नेको संख्या अत्याधिक भएको छ। विभिन्न व्यक्तिहरू VPN प्रयोग गरेर चलाउनुका साथै अरूलाई पनि VPN प्रयोग गरेर टिकटक चलाउन हल्ला गरिरहेका छन्। तर यसरी गैरकानुनी कार्यलाई हल्ला गर्नु महानता देखिँदैन। सरकारले निषेध गरेको एप VPN जसरी चलाए पनि त्यो इलिगल नै हुन्छ। VPN सेक्युर कनेक्सनको लागि बनाइने गरिन्छ, तर विज्ञहरूले यसलाई केही खतरनाकको रूपमा चेतावनी पनि दिएका छन्। यसको सही प्रयोग गर्दा त कुनै खतरा हुँदैन, तर यसको गलत प्रयोगले VPN मा खतरनाक अट्याक हुन सक्ने सम्भावना पनि हुन्छ। यस अट्याकलाई म्यान इन द मिडल ह्याक भनिन्छ। ह्याकरहरूले यो माध्यमबाट VPN प्रयोगकर्ता बीच भएको गतिविधिलाई सजिलै ट्र्याक गर्न सक्नेछन्। यसले प्राइभेट फोटो र भिडियोलाई पनि अनलाइनमा लिक वा बेच्न सक्नेछन्। ह्याकरहरूले युजरले फोनमा कहिले के गरिरहेका छन् भन्ने चेक पनि गर्न सक्दछन्। यो फ्याक्ट नै हो है गाइस है। सो त्यसैले गर्दा VPN चाहिँ युज नगर्नु होला अरे है। सो धेरैले भनिसक्नु भएको छ, मैले यो विषयमा धेरै भन्न पनि चाहेन। हजुरहरूले बुझ्नुहुन्छ होला, टिकटक चलाउनको लागि चाहिँ वाइफाई सेटिङमा गएर DNSहरू तपाईँले चेन्ज गर्न पनि सक्नुहुन्छ। टिकटकमा भिडियोजहरू पनि आइसकेको छ। युट्युबमा हाउ टु युज टिकटक इन नेपाल आफ्टर ब्यानहरू हाने पनि धेरै भेटिन्छ है। सो VPN चाहिँ युज नगर्नु होला आफ्नो प्राइभेसीको लागि है त। रतन कार्कीले पनि टिकटक ब्यानको विषय लिएर धेरै कुराहरू गर्नुभएको छ। उहाँले चाहिँ टिकटकबाट हुने विकृति अनि टिकटक लाइभ बस्नेहरूलाई पनि धेरै कुराहरू गर्नुभएको छ है। उहाँले हुन्छ नि त टिकटकमा धेरै क्रिन्जहरू कन्टेन्टहरू पनि हुन्छ, अनि पछि टिकटकबाट सुसाइडहरू यताउति कुराहरू धेरै गर्नुभएको छ। सो उहाँले के भन्नुभएको छ हजुरहरू आफै हेर्न सक्नुहुन्छ। चलाएर बस्यो भने टाइम वेस्ट गरेको भन्ने चाहिँ बुझिन्छ, साइन्सले चाहिँ त्यो भन्छ अरे होइन। तर अब यो टिकटकै बन्द गरेर त केही समय चाहिँ रमाइलो पनि होला माहौलमा, तर हो ठिकै हो। अब धेरै मान्छेहरूको चाहिँ भनाइअनुसार ठिक हो भन्नुभएको छ, किनकि उहाँहरू फ्रस्ट्रेसन हुनुभएको छ नि त टिकटकले गर्दाखेरि। धेरै मान्छेहरूलाई अप्ठ्यारो पनि पारेको छ। धेरै मान्छेहरू टिकटकले गर्दा सुसाइड पनि गरे। 1000वटा केसहरू चाहिँ टिकटकले गर्दाखेरि साइबर क्राइम पनि भएको छ अरे न्युज अनुसार। अब केही ठाउँमा सत्य तथ्य पनि साँचो हुन्छ र केही ठाउँमा सत्य तथ्य अनुसार अब गलत पनि हुन पुग्छ टिकटकले गर्दाखेरि। तर यसमा चाहिँ मर्माइक हुनु पर्दैन। अब PUBG नि ब्यान गर्ने, फोन पनि ब्यान गर्ने। सो रिसेन्टली चाहिँ CR7 होराले चाहिँ कसैले चाहिँ टिकटक लाइभमा आउनु भनेर चाहिँ भनेको थियो। सो CR7 होरा चाहिँ टिकटक लाइभ नआउने अरे, किनकि टिकटक लाइभ गर्नु भनेको चाहिँ अहिले इलिगलमा मानिन्छ। किनकि नेपालमा चाहिँ टिकटक ब्यान भइसकेको छ। हजुरले ब्यान भएको चिज नेपालमा तपाईँले युज गर्नुभयो भने चाहिँ इलिगल्ली नै हुन्छ है त, त्यो इलिगल हुन्छ। सो त्यस कारण चाहिँ CR7 होरा चाहिँ टिकटकमा लाइभ नआउने रे। उहाँले धेरै कुराहरू गर्नुभएको छ। हजुरहरू पनि इलिगल रूपमा चलाउनु भएको छ। म पनि अब हुन्छ नि त टिकटक चलाउने ब्यान भएको जुन कम्प्लिटली रूपमा ब्यान भइसकेको छ त्यो चाहिँ तपाईँले चलाउनु भयो भने चाहिँ त्यो एकदम इलिगल हुन्छ है। सरकारले नै ब्यान गरेको कुरा चलाउँदा चाहिँ इलिगल हुन्छ अरे। CR7 होराले धेरै कुराहरू गर्नुभएको छ। सो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। टिकटकमा लाइभ आऊ भनिरहेको छ होइन। टिकटकमा लाइभ आउन त मिल्छ, तर 2 नम्बर इलिगल अलिकति अर्कै तरिकाले मिल्छ क्या। सरकारले ब्यान लगाइदिरहेको चिजमा लाइभ आयो भने त त्यो त सरकारको विपरीत काम गरे जस्तो भयो नि त होइन र। त्यस्तो नगर्नु होला। जस्तै कि तिमीहरूले इन्डियामा पनि PUBG ब्यान हुँदाखेरि तिमीहरूको मोर्टल, स्काउट, यो डाइनामो यिनीहरू भनेको त PUBGबाटै चलेको स्ट्रिमरहरू हो। उनीहरूले कहिले PUBG खेलेको देख्यौ? तिमीहरूले PUBG ब्यान हुँदाखेरि खेलेन नि। एउटा अलिकति फलो गर्नुपर्छ क्या। अब हामी थाल्यौँ भने मान्छेले के सिक्छ नि त। त्यही भएर चाहिँ जब अनब्यान हुन्छ तब आउँला। घाटा त हामीलाई नै भएको छ नि केटा हो। टिकटकमा पैसा आइरहेको थियो, कमाइरहेको थियो, हाम्रै भिडियोहरू पनि हिट भइरहेको हुन्थ्यो, सानसानै क्लिप पनि चलिरहेको हुन्थ्यो, सब्सक्राइबर त्यही अनुसारको बढिरहेको हुन्छ। मान्छे त्यहाँबाट पनि हामीलाई चिनेर मान्छेहरू आउँछ।
होइन, धेरैले टिकटकबाटै पनि चिनिरहेको थिए हामीलाई। त्यो सबै कुरा त्यस्तो हुन्छ, तर मान्नु कति कुराहरू अब छोड्नु पनि पर्छ क्या। त्यस्तो कुराहरूलाई अब इग्नोर गर्नुपर्छ अहिलेको लागि। कुनै दिन अनब्यान भयो भने गरौँला। भनेपछि हामी सबैले गैर कानुनी काम गरिरहेको छ होइन त। सो हामी नेक्स्ट न्युजको कुरा गर्नु पर्दा चाहिँ हामी कुरा गर्छौँ डोना थापा अनि ओडा स्टिन बारेमा। रिसेन्टलीको ब्लगमा डोना थापाले चाहिँ ओडा स्टिनलाई इन्गेजमेन्ट भनेर चाहिँ रिङ लगाइदिनु भएको थियो। अनि धेरैले चाहिँ कपल्सहरू भन्नुहुन्छ होइन। एज यु नो गाइज चाहिँ डोना थापाले चाहिँ पहिला नै भनिसक्नु भएको छ, हामीले चाहिँ एकदमै हुन्छ नि त फ्रेन्डको रूपमा मान्छु भन्दै हुनुहुन्थ्यो होइन। सो मलाई चाहिँ जे होस् मनपर्छ है डोना थापा र ओडा स्टिन। रिसेन्टली रिङ लगाइदिनु भएको छ डोना थापाले, एकदमै राम्रो थियो त्यो मुभमेन्ट है। हजुर आफै हेर्न सक्नुहुन्छ। देखाउ न। Put your finger up. Here? ल लगाइदिनु पर्यो। ओफ टाइट छ यार। It's not supposed to be on this finger. It's not supposed to be on this finger. That's not good. No, it's on this finger. Okay, give me. यस टाइम म लगाइदिनु पर्यो है, फेरि खुसी हुन्छ कि लगाइदिएपछि। What? Pankuri झाइ झाइ pankuri. Oh, you're now married. Married with Dona brother. सिरियसली भन्नुपर्दा चाहिँ मलाई यो जोडी चाहिँ लास्टै मनपर्छ यार, एकदमै हुन्छ नि त। साँच्चीकै इन्गेजमेन्ट भएको चाहिँ म हेर्न चाहन्छु। एनिवे तपाईँहरूले चाहिँ हुन्छ नि त यो साँच्चीकै इन्गेजमेन्ट चाहिँ होइन, उहाँले चाहिँ एउटा भिडियोमा जे हजुरलाई इन्टरटेन गर्नको लागि चाहिँ डोना थापाले धेरै कुराहरू गर्नुहुन्छ है। पहिल्यैदेखि नै भनिसक्नु भएको छ, यो एउटा हजुरहरूलाई देखाउनलाई यो भिडियोमा इन्टरटेन, हजुरहरूले त्यसै गरी इन्टरटेन गर्नुहोस् होइन। सो नेगेटिभहरू हुन्छ नि त, नेगेटिभ कमेन्टहरू अनि हेड कमेन्टहरू पनि नगरिदिनु होला, इन्टरटेन गर्नु होला होइन त। सो DRS गेमिङ चाहिँ 4th PUBG कपको लागि चाहिँ गइसकेको छ। पहिलाको टाइममा पनि विभिन्न कन्ट्रीहरूसँग चाहिँ PUBG खेलेर चाहिँ हुन्छ नि त एकदमै राम्रो स्थानमा गइसकेको थियो। अहिले पनि 4th PUBG कप हुन्छ नि त, त्यसमा पार्टिसिपेट गर्नको लागि चाहिँ DRS गेमिङ गइसकेको छ। सो मेनी कङ्ग्रेचुलेसन टु DRS गेमिङ अनि सबै टिमहरूलाई चाहिँ एकदमै हुन्छ नि त मेनी कङ्ग्रेचुलेसन अनि बेस्ट अफ लक भन्न चाहन्छु म चाहिँ। सो यस गाइज चाहिँ आजको न्युज चाहिँ यति नै थियो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला अनि जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला है त। ओन्ली 3%ले मात्रै सब्सक्राइब गर्नुहुँदो रहेछ। सो सबैले सब्सक्राइब गरिदिनु होला है त। सो सी यु इन द नेक्स्ट भिडियो गाइज, बाई, जय नेपाल।